सबैले भन्न लाग्छ मेरो पनि हक बन्दछ सबैले दिनु पर्यो त्यो हिसाबले त सबैले त थुप्रै माल हुनु पर्यो गाउँमा पायो पाँच छ घर छ त्यो त्यसले पायो हामी एकदम सन्तुष्टि दोलैया भन्ने ठाउँमा त्यो सबै गरी छ भनेको मान्छे त्यहाँ प्रत्येक घरमा बोरा बोरा खुसाले छ चामलकै भने सकेको छु मैले घर घर बोलाउन पनि गएको हुँ जसको घरमा खाना छैन भने म स्वयं आफै खटेर आएँ हुँ तपाईँ आउनु त्यो नाम चिपाउने त स्वयं हेकै स्थानीय स्थानीयले चिपाएर भएन त सर त को आउनु भएको टिप्न नै यहीँका तिनले जिम्मा दिनुभयो कसले त्यस्तो गरे जस्तो लाग्छ तपाईँहरूलाई के भएको तपाईँहरूको एउटाले ठ्याक्कै भन्नुहोस् त हजुरले भन्नु त के भएको रे ठ्याक्कै अहिले चाहिँ यो भएको चाहिँ के हो राहत वितरण भइरहेको हो अनि तपाईँहरूको कुरा चाहिँ के कुरामा मिलेन त्यो पनि भनिदिनु त आज दुईजनालाई पनि 25 किलो अनि 12 जनालाई भने 25 किलो दिइरहनु भएको छ त्यही भएर यहाँलाई ऊ भनेको किन सर 12 जनालाई पनि 25 किलो 3 जनालाई पनि 25 किलो 15 जनालाई पनि 25 किलो 25 किलो अब यो कसरी कसरी खाने अनि कसरी बाँडी राख्नु भएको छ हजुरले चाहिँ आज 12 जनाले 25 किलो कति दिन खान्छ बसेर चाहिँ वडाको बैठक बसेर चाहिँ वडाको बोर्डले के निर्णय गर्यो भने चाहिँ पर एक दुईजना भएपछि दुई नम्बरी बुढी असङ्ख्या है सर बुढी असङ्ख्या हेरेर अनि चारजना भएपछि मान्छेलाई बोलाउनु त्यहाँ 4 नम्बरी र 5 देखि माथि भयो भने 25 केजी दिने भनेर चाहिँ निर्णय एकैचोटि सबैले पुर्याउने गरी त राशन आन्न हेर्नुहोस् यहाँ त्यहाँ भने सिमेन्ट कोटामा आउँछ त्यसमा यो पहिलो दोस्रो चरण गर्दै चाहिँ हामी सबैले चाहिँ अब एक एक लटमा चाहिँ पुर्याउँदै जाने चाहिँ योजना अनि के दिदी तपाईँहरूले नियम पढ्नु भएको थियो किन कति कतिलाई कति कति बाँड्ने भनेर होइन सर यस्तो पहिले चाहिँ परिवार हेर्नु भएन यहाँहरूले पहिले चाहिँ धनी अमिर गरिब जस्तो जो छ जस्तो छ सबैलाई 25 किलोको हिसाबले बाँड्नु अहिले यो ठाउँमा सबैभन्दा पछिरिएको ठाउँमा आएर यहाँहरूले चाहिँ परिवार हेरेर एकजनालाई 5 किलो मात्र दिन पाइने भनेर भन्दै हुनुहुन्छ ए भनेपछि पहिला चाहिँ लेख्ने बेला चाहिँ केही पनि हेरिएन त्यतिखेर चाहिँ हेरिएन कसरी भर्नु भएको थियो सर तपाईँहरूले फर्म चाहिँ कसरी भर्नु भएको थियो त सुरुमा हेर्नु भएन रे अहिले आइसकेपछि तपाईँहरूले फेरि मान्छे हेरेर चाहिँ पहिला चाहिँ धनी गरिब मात्र हेर्नु रे अब बादमा कोही कोही आउँछ त्यो बेग्लै कुरो को को छ यहाँ त्यस्तो परेको यहाँ अब नाम भन्नुहोस् भन्दाखेरि यहाँ कमसेकम कोही पायो भने त नाम भन्नुहोस् हामी पनि त्यो किसिमले चाहिँ अब कसले लग्यो त्यस्तो पनि हामी ख्याल गर्थ्यौँ होइन अब कसले लग्यो भन्दा यहाँ पनि नाम भन्नुहुन्न अब खालि सबैले चाहियो भन्दाखेरि त भएन नि अब यो बात रात वितरण हुन्छ त अहिले अब गर्छौँ भनेर चाहिँ आएको अब हुन्छ पनि होला तपाईँ मात्रै हो एकजना होइन एकैछिन है त म तपाईँसँग राम्रोसँग अलिकति कुरो गर्छु कहाँ काम नै यही कुरो गराउँछ केही हुँदैन
टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट मैले भनेको थिएँ अघि हामी कहाँ जाँदैछौँ भन्दा बाटोमा जाने क्रममा यहाँ एउटा भिड देख्यौँ हामीले, ठुलो भिड देखिसकेपछि यो के को भिड हो भनेर सोद्धाखेरि यहाँ चाहिँ यो ट्र्याक्टरमा चाहिँ राहत लिएर आउनुभएको रहेछ। राहत वितरण गर्दाखेरि यहाँ स्थानीय र जनप्रतिनिधिको कुरा चाहिँ नमिलेको हामीले पायौँ। कसैले भनिराख्नु भएको छ दुईजनालाई पनि 25 किलो, तिनजनालाई पनि 25 किलो, 15 जनालाई पनि 25 किलो भनिराख्नु भएको छ भने यो खास कुरो के हो त? सुरुमा कसरी फर्म भरियो र अहिले चाहिँ कसरी वितरण गरिदिएछ भन्ने विषयमा मेरो साथमा वडा अध्यक्ष हुनुहुन्छ। कति नम्बर वडा सर? यो 4 नम्बर वडा अध्यक्ष। वडा अध्यक्ष है तपाईँ, हजुर स्वागत छ। हजुरको शुभ नाम पहिला? रामेश्वर यादव। रामेश्वर यादव, के भयो सर तपाईँले अहिले बाढी रहँदाखेरि राहत वितरण पनि भएन, खास कुरो के बुझ्न आयो त? यो राहत के हो सर? हाम्रो जस्तै हामीले गरिब परिवारको लागि खासै हो, सबैले भन्न लागेको छ, मेरो पनि हक बन्दछ, सबैले दिनु पऱ्यो। त्यो हिसाबले त सबैले त थुप्रै माल हुनु पऱ्यो, माल त्यति त छैन। सुरुमा कसरी फर्म भर्नु भएको थियो तपाईँले? फर्म भरेका व्यक्तिहरूलाई वितरण गरिसक्नु भयो? अनि फर्म भरेको दिँदैछु सर। यहाँ चाहिँ वितरण भयो कि भएन? अनि उहाँहरूको गुनासो तपाईँले कसरी, एउटा जनप्रतिनिधिको हिसाबले उहाँहरूको मनमुटाव, जुनमा मनमा लागेको कुरालाई चाहिँ तपाईँले कसरी प्रस्ट्याउन सक्नुहुन्छ र कसरी खुसी बनाउनुहुन्छ त उहाँहरूलाई? अब उहाँहरूको मैले राहत बढ्दैछु सर, नपुगेको मान्छेले उपलब्ध गराउँछु, उपलब्ध गराउँछु। कति छ अहिले यहाँ, कति घर धुरीलाई चाहिँ राहत आएको छ यहाँ चाहिँ? यहाँ लगभग कति यो टोलमा चाहिँ कतिजना छ? यो टोलमा त धेरै गरिबले हो सर, गरिबले के? अब यहाँ फेरि कुरो पनि आयो, यहाँ हेरेर दियो, धनी गरिब भन्ने छुट्टाइयो भन्ने कुरा आयो, यो चाहिँ के कुरा? गाउँले मान्छे, हाम्रो गाउँलेको सदस्य हुनु यहाँ हेको बेलसराम चौधरी, अब त्यहाँको व्यवस्था बुझ्नु, बुझे अनुसार त्यही हिसाबले बाटो भन्नु के तपाईँहरूको के छ त? उहाँले भन्नुहुन्छ हामीले जुन फर्म भरे अनुसार नै वितरण गरिरहेका छौँ, अहिले चाहिँ सबै टोलले नै हामीलाई पनि चाहियो भनेर भन्नुहुन्छ। तपाईँहरूको विचार चाहिँ के हो? हाम्रो विचार पनि त्यही हो, जो हिसाबले पहिला यहाँहरूले भर्नुभयो, त्यतिखेर कसैलाई कसैको परिवार हेर्नु भएन, उहाँले को धेरै छ को थोरै छ भनेर जहाँ तक त यहाँहरूले आफ्नो पार्टीको मान्छेलाई हेर्नुभयो, र त्यसपछि सबैभन्दा पछिडिएको हाम्रो यो रोहिनिया पर्ने ठाउँ र माधव नगर हो, र अहिले भने यो पछिडिएको ठाउँमा आएर धेरै दिनपछि यहाँ लिएर भन्दै हुनुहुन्छ कि 5 किलो 1 मान्छेलाई दिने भनेर भन्दै हुनुहुन्छ यहाँहरूले। तपाईँलाई यहाँ कसलाई थाहा छ, यहाँ आफ्नो पार्टीको मान्छेलाई दिनुभएको कोही ठ्याक्कै यकिनसँग भन्न सक्नुहुन्छ तपाईँले? हजुर, गाउँमा पनि हुनुहुन्छ एक दुईजना हुनुहुन्छ। के हो सर यो पार्टीगत रूपमा हिसाबले तपाईँले राहत बाँड्ने कि तपाईँले चाहिँ कसरी बाँड्ने? जनता त सबै मेरो हुन् सर, त्यो हिसाबले हामी जनप्रतिनिधि भएर सबै जनता हुन् त्यसले भनिसकेको छु, मैले सबैले भनिसकेको छु। मैले घर घर बोलाउन पनि गएको हुँ, जसको घरमा खाना छैन भने म स्वयं आफै खटेर आएँ हुँ, सबै आउनु, जो जति सब बाटो न थपेर फेरि थपेर लाम ल ल ठिक छ। यो कुरामा जोडिरहँदाखेरि एउटा यो परिवार छ जुन हामीले पहिल्यैदेखि उठाइरहेका थियौँ होइन, यो परिवारको लागि राहत छ कि छैन सर? अहिले कति छ त्यो परिवारको लागि? छ, एक बोरा पहिले दिएको सर, 25 केजीको 25 केजीको नाल सिधै गरेर पनि खेत फर्म ल। अब यति धेरै रुष्ट हुनुहुन्छ, अब तपाईँले कसरी सम्झाउनुहुन्छ अथवा कसरी के गर्नु? राहत त बिचमा छोडेर भएन, त्यही त हो सर, सबै त पुकाइन सकिन्न हामीलाई। अब जसको घरमा केही छैन हामी त्यसलाई दिने, बाँकी तपाईँहरू खुसी हुनुहुन्छ कि? तर उहाँहरूले चाहिँ उता आफ्नो गाउँतिर त्यस्तो मान्छे हेर्नु भएन कि कोसँग छ कोसँग छैन, उहाँहरूले त एक लगातार चार सबैलाई धनी गरिब नभनेर ठुलोभन्दा ठुलो हामीले जाने हुन्छ सर, उहाँहरूलाई पनि दिनुभयो, तर उहाँहरूलाई के गर्नु भएको छ? ठुलो मान्छेको नाम नटिपेर साना केटाकेटीको नाम टिपेर त्यसमा उहाँहरूले दिनुभयो। नाम टिप्नुमा तपाईँहरूको किन? अहिले भने हाम्रो ठाउँमा के छ, यो ठाउँमा न कुनै चिजको उब्जनी हुन्छ आजभोलि, हेर्नु न पानी पर्छ, न त पानी निकाल्दा पानी निस्किन्छ त्यहाँ, न त बोर्डिङको व्यवस्था छ, अहिले त्यतिकै पनि भोकै मर्ने अवस्था छ, त्यही माथि हाम्रो राहत पनि पाइरहेको छैन। तपाईँको नाम चाहिँ छ कि छैन यहाँ? अब मेरो नाम त पहिले चाहिँ लेखेर दिएको हो, लिस्टमा थाहै छैन कसो, पहिले चाहिँ दिएको हो तर यो सर के हो यो? फेरि अर्को कुरा आयो, लिस्ट देखाइदिनु न त एकचोटि उहाँहरूलाई। यहीँको हाम्रो दीपक परियार किन हुनुहुन्छ, गाउँ पुरै गाउँको कस्तो अवस्था छन् तपाईँ टिपेर दिनु, त्यही अनुसार हामी बनाऊँ ल,
अब यहाँ गए हिजो दिन भरी तो बनाने भाग दीपक परियार कहाँ छे ठा दीपक परियार ने जिम्मा दिन भाग अरे वहाँ कसरी बांधु भाई अब के वहाँ राहत पाने भाषा कि दीपक परियार वहाँ भनाई के पाए सब नपए कसरी नपाने के सर अब वहाँ को विचार नहीं अरे तो फिर होना सर तो आखिर में दुखी नहीं अब यो गरम न यो धेरै लम्बाउनु भन्दा पनि यो हामी कुरा गर्ने गरिरहँदाखेरि साच्चै त्यस्तो अवस्थामा हुनुहुन्छ भने अब तपाईहरुले पनि आफूले हेर्नु पर्यो ठाउँमै गएर हेर्नुस् उहाँहरुको अवस्था के छ त्यसकारण त मैले लाग्यो हो सर मैले त गाउँले मान्छे बुझ्नु धेरै बुझ्नु छ यतातिरको बेलसराम हाम्रो सदस्य हुनुहुन्छ उता दीपक परियारले भने हो तपाई पास आफ्नो गाउँको कति परिवार कति छन् त्यही हिसाब डाटा तपाईँ ल्याएर हामीले दिनु त्यही हिसाबले हामी उपलब्ध हिजै दिनभरि बसेर त्यसै त्यही गरे हुन्छ ल अब त त्यसो भए त अब यो जबसम्म लिस्ट आउँदैन तबसम्म तपाईँहरू राहत नलिनुहोस् अहिले कसैले पनि नलिनुहोस् किनकि हेर्नुहोस् होइन लिस्ट किनकि उहाँहरूले लिने राहत हो उहाँहरूले पनि हेर्ने अधिकार छ होइन अधिकार छ अधिकार अन नगरिदिनु होला उहाँहरूले लिस्ट हेर्न दिनुहोस् उहाँहरूले पनि हेर्नुहुन्छ क कसको नाम रहेछ त साँच्चीकै त्यसमा चाहिँ दुखी नै पीडित नै छन् कि अथवा खानै नपाउने छन् कि अथवा धेरै भएका छन् त्यो चाहिँ एकचोटि हेर्ने मौका दिनुहोस् उहाँहरूलाई त्यसपछि बाँकी आफै कुरा मिल्छ यो झगडा गर्नुपर्ने विषयवस्तु नै होइन एउटा कुरा म के भन्छु सर स्वयं चाहिँ स्थानीयवासीले पनि आफ्नो घरमा छ भने उसले चाहिँ राहत वितरण गर्ने बेला उसले पनि सहयोग गरोस् जो अहिलेको चाहिँ उसमा बाहिरको कुरो के आइरहेको छ भने सरकारी राहत हो हामी सबै घर धुरी अनुसार सबैले पाउनुपर्छ भन्ने त्यस्तो हक अधिकार त्यसरी नखोजिनु हो यो चाहिँ उहाँले भनेको कुरा सही हो यो सरकारी राहत सबैले पाउनुपर्छ यो नसोच्नु होला अहिले चाहिँ साँच्चीकै जसको घरमा खाना छैन हामी जुट्न भोलि यतिखेर सबैलाई आत्माले पोल्छ हेर्नुहोस् भोलि बिहान हामीले पनि धेरै ठाउँमा घुमेर आएको छौँ होइन जो जसले पाउने पायो यता हेर्नुहोस् पायो गाउँमा पायो पाँच छ घर छ त्यसले पायो हामी एकदम सन्तुष्ट थियौँ तर अहिले जुन जो जो गरिब छ उसलाई दिनुपर्ने ठाउँमा धनीको नाम छ त्यो दुलैया दुलैया भन्ने ठाउँमा त्यो सबै गरिब छ मान्छे त्यहाँ प्रत्येक घरमा बोरा बोरा खसालेको छ चामल के अब हो सबैभन्दा त्यो अब मैले भनेअनुसार तपाईँले लिस्ट हेर्न पाउनुपर्छ लिस्ट हेर्नुहोस् मैले हेर्न गएको मलाई देखाएन लिस्ट देखाउनु सर किनकि उहाँहरूले हेर्न पाउनुपर्छ कसको नाम छ तपाईँहरू सहमत हुनुहुन्छ नि साँच्चीकै दुखी छ भने तपाईँहरू लानुहुन्न नि भएको मान्छेले मान्नुहुन्छ है हजुर हामीले के भनिरहेछौँ भनेपछि हामीलाई चाहिँदैन होइन हामी चाहे जुनसुकै वर्गको मान्छे होस् तर अलि स्थिति हेरेर त्यसलाई दिउँ भन्ने वार्ड अध्यक्ष मेरो मैले काका भन्छु उहाँ काका हुनुहुन्छ हाम्रो वार्ड के अरे सदस्य यहाँ भाइ हुनुहुन्छ होइन उहाँलाई पनि मैले के भनेको थिएँ भने ल ठिकै छ यहाँका जनताले भन्दा पनि तपाईँहरूले छानेर त्यो दिने काम गर्नुहोस् जस जसको जस्तै नाजुक स्थिति छ उनलाई मात्र दिनुहोस् अरू त अब हामी त यहाँ गनासे छौँ हामीलाई त किन चाहियो र भन्ने कुरा मैले त्यो वार्ड अध्यक्ष यहाँसँग पनि कुरा गरेँ हो कि होइन काका त्यसले गर्दाखेरि अहिले मैले यसो नाम हेर्दाखेरि के देखेँ भन्नुहुन्छ भने अलि के अरे घरमा एक माना पुगेको मान्छेको पनि नाम छ कि त्यो नाम टिपाउने त स्वयं हे कि स्थानीयले टिपाएर भएन नि त सर टिप्न त को आउनु भएको थियो टिप्न नै यहीँको टिमले भएपछि जिम्मा दिनुभयो होला टिम गराएर जिम्मा दिनुभयो होला त्यो मान्छेले लेख्यो भन्दैमा तपाईँहरूले एकचोटि अनुगमन गर्ने कि उनीहरूको हेरेकै आधारमा राहत बाँडिदिने त नि हजुर हामी त हेरेकै हो सर हो तपाईँले यही गलत गर्नुभयो थाहा छैन नि त यो ठाउँमा खासमा गरिबको छ घरमा कसको खाना चाहिँ यो नाम मात्रै के अरे थाहा भयो नि त यो मान्छे यो भने तर अब अरू केही पनि नगर्नुहोस् तपाईँहरूले नि राम्रोसँग यो हिसाबले लिस्ट देखाउनुहोस् उहाँको हजुर भन्नुहोस् मैले स्वयं यहाँ स्थानीय घरमा घर घर पुगेँ मैले सर घर घर पुग्नु भएको छ मैले सर जसको घरमा छैन भाइ त्यत्रो त जाम त्यसले घर घरमा पुग्नु भएको छ भने कसरी यो गलत भयो ठाउँको नाम पनि कसरी आयो तब यहाँले के भन्नुभयो कि 20-25 घर हामीले छ हामीलाई सबै गरिब छौँ हामीलाई त्यस्तो भन्न लागे तपाईँको ठिकै छ 20-25 घर तपाईँ गरिब हुनुहुन्छ स्थानीय बस्ती त्यही भाइ हिसाबले भन्नुहुन्छ त्यही हिसाबले हामी बाँड्छौँ त्यही त्यहाँ पनि मैले भने हुँ स्थानीयहरू अब सबै लगभग यहीँ हुनुहुन्छ होइन भनेपछि सर यस्तो भन्नु त यहाँहरूले पहिला धनी गरिब छुट्याउनु भएन के यहाँहरूले धनीदेखि एकदम बाँट्न लाग्नु भयो रात त्यस पछाडि हामीले के भन्यो भने धनीले पाउँछ भनेपछि ल त त्यही सर जाने हो हामी रुइनाको मान्छे झन् पिछडिएको मान्छे हो नि दुलैयाभन्दा त पछाडिको हामी त
हामीले नपाउने भन्न खोजेको त्यो हामीले हामीले पनि अधिकार खोज्छ भन्न लागि सही हो तपाईले भनेको पनि सही यदि धनीले पाउनु भएको छ भनेपछि हुनेले पाउनु भएको छ भने हामीले पनि किन नपाउने भन्ने हजुरको इच्छा हो त्यो ठीक छ राम्रो कुरो अब त्यही हो सर अन्तिम उहाँहरूले पनि कुनै बाधा अडचन ल्याउनुहुन्न उहाँहरूलाई लिस्ट देखाइदिनुहोस् उहाँहरूको चित्त बुझ्छ चित्त बुझेपछि यो रात बाँड्छ लिस्ट त हाम्रो यहाँ दीपक भाइ हुनुहुन्छ यहीँ लेखेर जानु भएको थियो तपाईँले लेख्नु भएको ल गाउँको मात्र अब त्यही गर्नुहोस् एकचोटि लिस्ट देखाइदिनुहोस् उहाँहरूले हेर्नुहुन्छ यहाँ लिस्ट छ कि छैन यहाँ ल लिस्ट हेरौँ त एकचोटि बाहिरको बाहिरको उताको जसले चाहिँ त्यहाँ पायो भन्ने ठाउँको चाहिँ त्यो पनि हेर्नु पऱ्यो हो यो खानाको कुरामा भन्दाखेरि खानाको कुरामा राजनीति कसैले पनि नगरौँ होइन बिचरा खाना नपाएर मान्छे भोक भोकै मरिरहेको अवस्था छ सर खानाको हिसाबमा राजनीति नगरौँ राजनीति गर्ने पाटो अरू पनि छ थुप्रो छ होइन तपाईँले त्यहाँ गर्नुहोस् तर अहिले यो रासनमा र यो राहतमा र यो एउटा मजदुर अथवा एउटा गरिबको पेटमा लाग्ने अन्नको लागि चाहिँ राजनीति नगरिदिनु होला यति मात्रै छ उहाँहरूलाई सन्तुष्टि बनाउनु भोलि भने चाहिने उहाँहरू नै हो त उहाँहरूले नै गर्दा आज तपाईँ यो पदमा हुनुहुन्छ होइन यो पनि नबिर्सिनु होला र साँच्चीकै जसको घरमा छैन उसलाई राहत दिनुहोस् तपाईँ त्यसपछि मात्रै महान हुनुहुन्छ नभए अब अर्कोचोटि चाहिँ आस केही आश नगरे हुन्छ हुन्छ होइन छानेर तपाईँ दिनुहोस् गाउँले मान्छेमा त्यही भनिरहनु जस्तो घरमा छैन मैले जहाँबाट उपलब्धमा गराउँछु मैले ल हुन्छ त्यही गरौँ अब तपाईँलाई लिस्ट उहाँहरूले हेर्नुहुन्छ चित्त बुझ्छ अनि रात बाँड्नु होला हस् थ्याङ्क यू